आज म हजुरहरूलाई ग्लोबली इन्टरनेसनल मनी ट्रान्सफरको बारेमा कुरा गर्न गइरहेको छु, जसलाई यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले तपाईँहरूको मोबाइल स्क्रिनमाथि। यहाँ तपाईँले ट्रान्सफर देख्न सक्नुहुन्छ। ट्रान्सफरमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई विभिन्न अप्सनहरू मिलेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टरनेसनल मनी ट्रान्सफर भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र इन्टरनेसनल मनी ट्रान्सफरमा के सुविधाहरू छन् त भन्ने कुराहरू पनि म तपाईँलाई बताउनेछु। यो डाइरेक्टली ब्याङ्क एकाउन्ट थ्रु नेपालको ब्याङ्क एकाउन्टमा पठाउने प्रोसेस रहेको छ। यो तपाईँहरूको लागि एकदमै खुसीको कुरा र एकदम इन्ट्रेस्टिङ कुरा हो। तपाईँले कसरी र कुन हिसाबले तपाईँले पठाउन सक्नुहुन्छ यसमा पैसा, म तपाईँलाई यसको पुरा डिटेल फिल गरेर तपाईँलाई देखाउनेछु। कसरी यसको एकाउन्ट बनाउने, कसरी यसलाई भेरिफाई गर्ने, कसरी कुन कुन प्रोसेसहरू यसमा चाहिँ लाग्छन्, म तपाईँलाई सबै कुराहरू बताउनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टरनेसनल मनी ट्रान्सफर तपाईँले देख्न सक्नुहुन्छ। ब्याङ्क थ्रु ब्याङ्कमै चाहिँ पठाइन्छ। यस्ता भिडियो तपाईँले धेरै देख्नुभएको छ होला, तर म आज तपाईँलाई पुरा प्लानिङ र डिटेलमा तपाईँलाई बताउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले क्रेडिट कार्डबाट पठाउन चाहनुहुन्छ कि ब्याङ्क एकाउन्टबाट डाइरेक्ट भनेको छ। यहाँ डेलिभरी टु भनेको छ। म चाहिँ अब यसमा दुईवटै अप्सन चाहिँ बताउने छु तपाईँहरूको लागि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस् र ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि गएर यहाँ एकछिन प्रोसेस ल्याउँछ, तपाईँले यहाँ कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले पहिला पनि पैसा पठाइसकेको छु। तपाईँले चाहिँ यहाँ देखाउनु पर्दैन। मैले यहाँ क्लिक गर्छु सेन्ड टु मनीमा। त्यसपछि तपाईँले फर्स्ट नाम लेख्नुहोस् होइन तपाईँलाई, अनि त्यसपछि लास्ट नेम, त्यसपछि निकनेम कुनै पनि हुनसक्छ। त्यसपछि ब्याङ्क एकाउन्ट, नेपालको ब्याङ्क एकाउन्ट कुन चाहिँ ब्याङ्कमा हाल्नु नि हो त भन्ने कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। कुन चाहिँ नेपालमा ब्याङ्क भनेको छ तपाईँले यहाँ देख्नु ग्लोबल आइएमई ब्याङ्क भनेको छ, मैले त्यत्तिकै फिल गरेको छु। त्यसपछि यहाँ तपाईँको जो ग्लोबली आइएमई ब्याङ्कको जो खाता नम्बर छ, एकाउन्ट नम्बर फिल गरिदिनुहोस्। यसमा एकाउन्ट नम्बर फिल गरिदिनु भयो भने अटोमेटिकली चाहिँ पैसा ट्रान्सफर हुन्छ। र यहाँ कन्टिन्यूमा गर्नुहोस्। अब आउनुहोस् हामीले ढिलाइ नगरी तपाईँहरूलाई र म यसलाई सिधै कुन एप्लिकेसन र कसरी यसमा चाहिँ एकाउन्ट बनाउने भन्ने प्रोसेसतिर लैजानेछु तपाईँहरूलाई। थोडा भिडियो स्किप गर्न चाहेँ म। फर्स्ट अफ अल त तपाईँहरू गुगल प्ले स्टोरमा आउनुहोस्। गुगल प्ले स्टोरमा आइसकेपछि देख्न सक्नुहुन्छ तपाईँले SKRILL स्क्रिल लेख्नुहोस्। स्क्रिल लेखिसकेपछि सरी स्क्रिल एप तपाईँले यहाँ देख्न सक्नुहुन्छ पे एन्ड सेन्ड मनी भनेको छ। यसलाई चाहिँ क्लिक गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्। म जब तक इन्स्टल गर्नेछु तपाईँहरूलाई फाइनली एप डाउनलोड हुँदैछ। मेरो नेट अलि स्लो भएको थियो। हाम्रो एप ओपन भइसकेको छ, डाउनलोड भइसकेको छ। ओपन गर्छौँ हामीले। ओपन गरिसकेपछि त यो प्रोसेस हामीले यसमा एकाउन्ट कसरी बनाउने र एकाउन्ट कसरी कुन हिसाबले बनाउने भन्ने कुराहरू हामीले बताउनेछौँ तपाईँहरूलाई। यहाँ जोइन मिलियन्स भनेको छ। म तपाईँहरूको टाइम वेस्ट गर्न चाहेन। यहाँ तपाईँले लगइन भनेको छ, लगइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँको अटोमेटिकली मेरो फिल गरिरहेको छ, तर म यसलाई रिब्याक गरेर देखाउन चाहन्छु तपाईँहरूलाई। मेरो चाहिँ पिन युज भनेको छ नो। म तपाईँले यसलाई सब क्यान्सल गर्छु। जस्तो यहाँ रजिस्ट्रेसन भनेको छ, रजिस्टर भनेको छ, रजिस्टरमा जानुहोस्। रजिस्टरमा गइसकेपछि तपाईँले कुनै पनि एउटा यस्तो जिमेल एकाउन्ट तपाईँले हाल्नुपर्ने हुन्छ। म चाहिँ नर्मली एउटा जिमेल एकाउन्ट हाल्नेछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ म जिमेल एकाउन्ट फिल गरिसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट नेम, लास्ट नेम, अनि त्यसपछि इमेल, अनि त्यसपछि पासपोर्ट, इन्डिया कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर सोधिरहेको छ। तपाईँले इन्डिया फिल गर्नुपर्ने हुन्छ। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ त्यो देशलाई चाहिँ गर्नुहोला। इन्डियन रुपिज भनेको छ, इन्डियन रुपिज चाहिँ हो। त्यसपछि गएर यसमा चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यसरी। म तपाईँलाई ढिलाइ नगरी म फटाफट फिल गर्नेछु। मैले फिल गरेको छु यहाँ तपाईँको सामने। यहाँ म रजिस्टर गर्छु। केही प्रोसेस समय लिनेछ। तपाईँले यहाँ बताएको छ कि तपाईँको पासवर्ड एग्री सही छ या छैन भनेको छ। लगाउनु स्मार्ट लक 2 भनेको छ। तपाईँलाई यस्तो चाहिँ बताएको छ। अनि तपाईँको चाहिँ यहाँ भइसकेको छ। तपाईँले फिङ्गर लक राख्न चाहनुहुन्छ भने तपाईँले फिङ्गर पनि दिन सक्नुहुन्छ। म चाहिँ फिङ्गर लक दिन चाहन्छु।
कुनै पनि पिन युज गर्दा पनि हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फेरि पासवर्ड मागेको छ, किनभने हामीले हाम्रो एकाउन्ट सजिलै बनिसकेको छ। अनि फेरि दोबारा हामीलाई कन्फर्म पासवर्ड मागेको छ। हामीले चाहिँ पासवर्ड रेडी गरिसकेका छौँ र लगइन गर्छौँ। लगइन गरिसकेपछि हामीलाई फेरि त्यही फिङ्गर लककै जो दिइरहेको छ, मेरो चाहिँ कभरले काम गरिरहेको छैन, म कभर निकाल्छु। फाइनली हाम्रो भइसकेको छ। अनि यो एप्लिकेसन स्किल एपमा हाम्रो भइसकेको छ पे अनलाइन। त्यसपछि देख्न सक्नुहुन्छ बोय एन्ड गेट क्रेडिट भनेको छ, सेन्ड मनी अन स्किल, त्यसपछि ट्रान्सफर मनी। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यसमध्ये कुनै पनि एउटामा ट्रान्सफर मनीमा जो क्लिक गर्छु म, गेट स्टार्ट भनेको छ, गेट स्टार्ट गर्छु म। तपाईँले यसमा आएर चाहिँ विभिन्न कुराहरूको ध्यान राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँको एड्रेस नम्बर 1 भनेको छ, एड्रेस नम्बर 2 सिटी, तपाईँ कुन सिटीमा रहनुहुन्छ। त्यसपछि गएर पोस्ट कोड भनेको छ, डेट अफ बर्थ। तपाईँले यो डेट अफ बर्थ जस्तो कि तपाईँले नागरिकताबाट बनाउँदै हुनुहुन्छ भने नागरिकताबाट भन्नाले पनि अब इन्डियामा आधार कार्डकै जो सिस्टम हुन्छ हाम्रो, अब जस्तो कि आधार कार्डमा तपाईँले जुन एड्रेसहरू तपाईँले फिल छ त्यसमा चाहिँ तपाईँले यिनीमा पुरैमा चाहिँ फिल गर्नुपर्ने हुन्छ। तपाईँको पोस्टल कोड, पोस्ट भनेको पोस्ट अफिस कोड जस्तो कि जुन हो त्यही, तर डेट अफ बर्थ र तपाईँले चाहिँ मोबाइल नम्बर हाल्नुपर्छ। म फटाफट चाहिँ यसलाई फिल गर्छु। मैले चाहिँ देख्न सक्नुहुन्छ फाइनली भरिसकेको छु कि पर्सनल डिटेलहरूको कारणले गर्दाखेरि चाहिँ मैले ब्लर गरेको छु। तपाईँले चाहिँ सेम त्यस्तै गरेर भर्नु होला। तपाईँको अनुसार भर्न सक्नुहुन्छ। तपाईँले जहाँ रहनुहुन्छ त्यसको बराबर फिल गर्न चाहिँ सक्नुहुन्छ एड्रेस अनुसार। म चाहिँ कन्फर्म गर्छु। कन्फर्म गरिसकेपछि युआर फोन नम्बर इज, एकचोटि फेरि दोबारा कन्फर्म माग्छ। त्यसपछि मेरो चाहिँ 2वटा एकाउन्ट बनेको हुनाले गर्दाखेरि त्यही भएको हिसाबले मेरो एकाउन्ट सायद यसमा चाहिँ अलिकति गाह्रै भएको छ। हजुरहरूले त्यति फिल गर्नुभयो भने डाइरेक्टली तपाईँहरू आउनुहुन्छ यस्तो मेनुमा। तपाईँले देख्न सक्नुहुन्छ म फर्स्ट टाइम पनि तपाईँलाई यो मेनु देखाएको थिएँ। यसमा पहिलेको भन्दा धेरै कुराहरू चाहिँ चेन्जेस भएका छन्, धेरै कुराहरू बुझ्नुपर्ने सम्झिनुपर्ने पनि भएका छन्। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउने कोसिस गर्नेछु। यो भिडियो धेरै लामो हो, 8-10 मिनटको भिडियो, किनभने मसँग डाटा त्यति हुँदैन। त्यही भएको हिसाबले गर्दाखेरि म तपाईँलाई सानो भिडियो र छोटो भिडियो दिने कारण हो। किनभने मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानल एउटा ब्लग च्यानल पनि छ। तपाईँले यहाँसम्म आउनुभयो भने तपाईँले यति गर्नु सक्नुभयो भने यहाँ तपाईँले मनी ट्रान्सफरको अप्सन दिएको छ, यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ कसरी डिपोजिट गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई अर्को भिडियोमा अवश्य बनाउनेछु। र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ कि इन्डियाको पैसा नेपालमा गएर कति हुन्छ र नेपालको पैसा इन्डियामा गएर आएर कति हुन्छ, यो चाहिँ करेन्सी हेर्ने सिस्टम रहेको छ। यति भन्दै म छुट्टिन्छु। पक्कै पनि तपाईँले बुझ्नुभएको छ होला। यहाँबाट तपाईँलाई मैले सुरुमा बताइसकेको थिएँ इन्टरनेसनल मनी ट्रान्सफरको बारेमा। लिङ्क डिस्क्रिप्सनमा छ र त्यहाँबाट पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। र तपाईँहरूले स्क्रिल भनेर पनि प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। आजको लागि यति नै। भिडियोमा पक्कै पनि जानकारी मिलेको छ होला। तपाईँलाई छुट्टिन्छौँ। नमस्कार।